उन्होंने कहा कि मैं इस वाले में नहीं पाऊंगा, डॉक्टर तो कुछ नहीं हो सर, बात तो मैं लिया तुम्हारा कोई भले मान फूल लेने सके ना माफ करना अल चाहिए नहीं, कोरोना को कारण सर तुम्हारा मैंने भले को थे सान मिटे रख ये ठूल राख्स अईपल्ट भैक्सिन दिया दुईपल्ट खोप दिया भैस कोरोना इस कारण तेसपल्ट दिखने कुछ आगे मैं बेलायत को मध्यस्थ भेट्दे उसे आप अस्ट्राजेनिका क्या भैक्सिन तेसपल्ट दिन पर्व भेस तब दिखा तेसपल्ट लिखा तेसपल्ट लिना जरूरी है तेस पच्चीस मत सत्य हर कुछ में मत निश्चित होने फूल फूल लिख सके माफ कर दुईपल्ट तेसपल्ट खोप दिया मैं तब दुईपल्ट लिखा खोप तेसपल्ट दिन सब खोप नगर भी लगन हो मैं भैया तो खोप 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 नगने नलगाएर दुईपल्ट तीनपल्ट खोप लगा अस्ट जे उसे जोरसन जोरसन अभी एक पल लगा भी होता तो कारण चाहिए खोप चाहिए अत्यावश्यक इसलिए तब सब ध्यान दूर भगद अरुण कुछ राधेश्याम झन्जी को श्रीमती राजवास्ता मंत्री मैं भाग वहाँ भाषा बढ़ू भाषा बिचारा तो शहीद होने बिचारा बाहर गुरु आँखा गाड़ी बाहर मार दिए तो शहीद पत्नी होने चाहिए अर्को गोपाल भरत गोपाल भरत गोपाल जी को कोई छेन हम शहीद घोषणा करा वहाँ ने पाऊँ हम कपसिद कर पास भाई मैं धेरे कुछ के होना अब अहिले चाहिँ नि यो पार्टी अधिवेशन आउँदैछ यसमा चाहिँ नि देशभरका सबै साझा वर्षक चाहिँ नि सर्वसम्मतिबाट सभापति बनाउनुस् हुँदै हुँदैन भनेपछि स्वस्थ प्रतिस्पर्धाबाट सभापति बनाउनुस् त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि जित हार हुन्छ जित्नेले हार्नेको सहयोग लिने हार्नेले जितेको सहयोग सत्ता दिनुपर्ने हुन्छ र जितहारमा दुश्मनी नबढोस् पार्टीभित्रको मामला हुनाले जितहारले चाहिँ आफूसँग दुश्मनी नबढोस् त्यस्तो किसिमको चाहिँ अधिवेशनमा चाहिँ सम्झाउँछु र अर्को कुरा जसले जे भने पनि कुरा नपत्याउनुहोस् अधिवेशन समयमा हुन्छ हुन्छ अब अधिवेशन पार्टी सभाको हातमा छैन निर्वाचन समिति र यो उसको त्यो त कहिले सकिसकेको छ के अरे यो क्रियाशील सदस्यता छानबिन समिति र निर्वाचन समितिको हातमा छ मैले चाहेर पनि हुँदैन मैले नभए पनि हुँदैन त्यस कारणले उहाँहरूलाई उहाँ आफै प्रतिबद्ध हुनुहुन्छ हाम्रो पार्टीको मार्गदर्शन टाइममा होस् भन्नेको लागि उहाँ चिन्तित हुनुहुन्छ त्यसै कारण चाहिँ यो चाहिँ कुरा के छ भने निर्वाचन समिति र चाहिँ यो क्रियाशील छानबिन समितिको हातमा गइसकेका छ र उहाँहरू छिटो छ टाइममा मैले पनि फेरि मिटिङमा आउँछ नि मैले मुसिबित कुनै पनि हाल्न नसक्नुहोस् भनेर मैले भनेको छु मुसिबित उहाँले सक्ने किसिमले सक्ने वचन दिनुभएको छ सबको अगाडि त्यसै कारण चाहिँ जसले जे भने पनि नपत्याउनु होला अधिवेशनको तयारी भएर लाग्नु होला भन्दै स्वस्थ प्रतिस्पर्धाबाट अगाडि बढ्नु होला भन्ने भन्दै म धेरै कुरा मलाई अब धेरै भन्नु छैन हर साल मलाई भरतपुरका साथीहरूले बोलाउनुहुन्छ मलाई माया गर्नुहुन्छ यसलाई भरतपुरका सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु।